नमस्कार, जय हिंद, जय गोरखा। अमर ज्योति पूर्व सैनिक अनिल राय सुधा उसन प्रधान। यो च्यानल ज्योति जबले हेर्नु हुँदैछ, यसलाई ज्यादा भन्दा ज्यादा सब्सक्राइब गर्नुहोस् अनि यसलाई ज्यादा भन्दा सेयर गरेर चाहिँ हाम्रो यो सैनिकको जो आन्दोलन छ यसलाई धेरै ठुलो प्रचार गरेर यसलाई ठुलो बनाइदिनुहोस्। किनकि आज देशभरि नै यो पूर्व सैनिकको एउटा रेली विरोध प्रदर्शन दिल्लीदेखि लिएर उत्तर दिन पश्चिमसम्म पुरै नै भइरहेको छ है। र हामी के भन्न चाहन्छौँ भने जो सरकारसँग पनि हाम्रो कोही छैन, न पार्टीकोसँग कोही छ है। हाम्रो चाहिँ माग, जो हामीले माग गर्नु गरिरहेछौँ, मागेको छौँ, त्यो चाहिँ हाम्रो पुरा गरेर जाओस्। हाम्रो जो माग हाम्रो एकदम हितको माग हो। जस्तै एलाउन्सहरूमा अब धेरै फरक छ। अब एउटा सिपाहीलाई गोली लाग्यो भनेदेखि त्यो दुश्मनले अब टेररिस्टले कसले पनि गोली चलाउँछ भनेदेखि गोलीले कसले पनि यो अफसर हो यो जेसी हो यसलाई लाग्नु हुँदैन भनेर त्यो कसलाई पनि लाग्नु सक्छ। समुदाय फ्रन्टियर्समा सबभन्दा ज्यादा पहिला सिपाही हुन्छ, अफसर पछि हुन्छ, ऊ त अर्डर दिने मात्रै हो। त अर्डर दिनेको चाहिँ ज्यादा अनि जसले चाहिँ गोली चलाइरहेछ त्यसको चाहिँ कम्ती एलाउन्सेसहरू। यो विषयमा धेरै नै अब पूर्व सैनिकमा धेरै नै अब खलबली भइराखेको छ। अब यो त हामीलाई पहिला थाहा पनि थिएन, अब यस्तो भइरहेको थिएछ, अब अहिले मात्रै हामीलाई थाहा हुँदै गयो। जस्तै मिलिट्री सर्भिस डिएमा पनि त्यस्तै नै धन्दले गरिराखेको छ। एउटा जो फ्रन्टलाइन सिपाही छ, जो हाइल्डिङमा बस्छ, त्यो सेचन ग्लेसियरमा बस्छ, उसको 5,500 मात्रै छ। एउटा नर्सिङ जो चाहिँ एउटा सुई लगाएर एसीमा बसिराखेको छ, उसले 6 घन्टा ड्युटी गर्छ, उसको 10,500 रुपियाँ। अन्त उसको के रिक्स, उसको केही रिक्स छैन। उसलाई चाहिँ त्यो दिएछ जो चाहिँ फ्रन्ट लाइनमा जसले चाहिँ गोली चलाएर अगाडि बढिरहेछ उसलाई चाहिँ 5,500 मिलिट्री सर्भिस पिए दिएर यसरी लटाइरहेको छ। यो लटाउने काम चाहिँ सरकारले नगरोस् भन्दै म मेरो सानो वक्तव्य यसरी गर्छु। धन्यवाद। म अमरज्योति पूर्व सैनिक कल्याण समितिको सभापतिको हैसियतले हामीले आज सम्पूर्ण पोख्रेबुङ राङबुङ भेलीका जति पनि हाम्रा भूतपूर्व सैनिकहरू हुनुहुन्छ उहाँहरू सबैलाई यहाँ भेला भई आफ्नो विचार प्रकट गरिदिनु हुन भनी यहाँ सबैलाई निम्त्याएको थियौँ। र जति पनि आज यहाँ उपस्थित हुनुभएको छ सबैजनाको एउटै विचार एउटै मत छ। र आज हामी भूतपूर्व सैनिकहरूको माझमा हाम्रो पेन्सनमा हाम्रो ओआरओपीमा जो कुछ पनि असमानता देखिँदैछ भइरहेको छ र यसमा हामीले पाउनुपर्ने जो हक अधिकारहरू छ त्यो हामीले पाएको छैनौँ। यसको निम्ति हाम्रा भारतभरिका जो भूतपूर्व सैनिकहरू हुनुहुन्छ उहाँहरूले दिल्लीमा जन्तर मन्तरमा 20 फरवरी या कहिलेदेखि उहाँहरू धरनामा बसेर यही विषयलाई लिएर उहाँहरूले धरना गरिरहनु भएको छ। तर आजसम्म कुनै पनि सरकारबाट उहाँहरूप्रति कुनै प्रकारको आश्वासन प्राप्त भएको छैन। र आजको दिनमा उहाँहरूले हामी सम्पूर्ण भारतभरि छरिएर बसेका जति पनि भूतपूर्व सैनिकहरू छ सबैलाई उहाँहरूले म्यासेज गर्नुभएको थियो कि आजको दिन तपाईँहरू दिल्लीमा आउनु सक्नु भएन भने पनि आफ्नो डिस्ट्रिक्टका जो डिएम हुनुहुन्छ उहाँलाई यो विषय लिएर तपाईँहरूले एक एकवटा मेमोरेन्डम चढाउनु भनेर उहाँहरूले हामीलाई म्यासेज दिनुभएको थियो। र यही मेसेज प्राप्त गरेर हाम्रो दार्जिलिङका भूतपूर्व सैनिक सङ्गठनका जो प्रेसिडेन्ट हुनुहुन्छ श्रीमान एसपी प्रधानज्यू, उहाँले एउटा इमेल बनाएर उहाँले एउटा मेमोरेन्डम बनाएर त्यस मेमोरेन्डममा हाम्रो यो पोख्रेबुङ भ्यालीको पनि नाम हालेको छ। र उहाँले त्यो मेमोरेन्डम डिएमलाई इमेलद्वारा पठाउनु भएको छ। डिएमसँग हामी पर्सनल्ली भेट गर्नु नसक्ने हुनाले उहाँले इमेल गर्नुभएको छ। र सरकारसँग हाम्रो यही निवेदन छ कि जो कुछ पनि हामीले पाउनुपर्ने हक अधिकारहरू छ त्यो उहाँहरूले सठिक
तरिकाले हामीलाई दिया जाओस्। आज दिनांक 3 अप्रैल 2023 को दिन पोखरेबुङ चामुङ समष्टिका सम्पूर्ण भूतपूर्व सैनिक यहाँ उपस्थित भएका छन् र यस उपस्थितिमा अमरज्योति पूर्व सैनिक कल्याण समितिका सभापति सचिव, गोर्खा भूतपूर्व सैनिक कल्याण समिति पोखरेबुङ नागरी समष्टिका सहसचिव एडभाइजर अनि टर्जमका भूतपूर्व सैनिकका पदाधिकारीगण यहाँ उपस्थित हुनुभएको छ र आज हामी यहाँ उपस्थित भएको मुख्य कारण अहिले जुन वान रेङ्क वान पेन्सन जारी गरिएको छ त्यसमा विभिन्न प्रकारको असमानता भएको कारण दिल्लीमा 20 फरवरीदेखि नै धरना चलिरहेको छ र त्यो धरनामा हामीले परिस्थितिवश उपस्थित हुन सकेनौँ र उहाँबाट आएको सन्देशलाई मध्यनजर राख्दै आज उहाँहरूले प्रत्येक जिल्लामा प्रत्येक राज्यको जिल्ला अधिकारीलाई एउटा ज्ञापन सुम्पिँदै हामीलाई सन्देश पठाउनु भएको थियो र त्यो सन्देशलाई मध्यनजर राख्दै हामीले आज भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्गठनका सभापति एसपी प्रधानको माध्यमद्वारा हामीले हाम्रो डिएमलाई एउटा इमेल पठाइसकेका छौँ र आज G20 को ठुलो मिटिङ भएको हुनाले हामीले त्यस मिटिङको कारणले र हामीले हाम्रो डिएमलाई भेट्न सकेन र पर्मिसन पनि हामीले ल्याउन सकेन। त्यसै कारण आज हामी यस समष्टिका भूतपूर्व सैनिकहरू एकट्ठा भएर हामीले जो हाम्रो वान रेङ्क वान पेन्सनमा असमानता भएको छ र जुन हामीलाई दिनुपर्ने सहुलियतहरू दिएको छैन र 2014 जो हाम्रो वान रेङ्क वान पेन्सनको रेङ्क वाइज को हामीले त्यो पेन्सन डाटामा पनि हेराफेरी भएको कारणले हामीले यसलाई सरकारलाई हामीले जो हाम्रो टेबलमा बनिनु पर्ने हाम्रो पेन्सनको हकदार थियो त्यो सरकारले झट्टै समाधान गरिदिनुपर्छ र जति पनि त्रुटि भएको छ त्यो त्रुटिलाई संशोधन गरेर हामीलाई त्यो वान रेङ्क वान पेन्सनको सहुलियतहरू झट्टै दिनुपर्छ भन्ने हाम्रो माग छ र दिल्लीमा जसले पनि जेसियोस् वारले अझ पनि 40 दिनदेखिको अगाडिदेखिको हामीलाई हाम्रो यो सहुलियत पाउनुपर्छ र यो असमानता छ त्यो हटाइदिनुपर्छ र न्याय दिनुपर्छ भन्नेको निम्ति हामी सबै भूतपूर्व सैनिकको निम्ति धरना बसिरहेको छ। उहाँहरूको मनोबल बढाउनु अनि उहाँहरूलाई टेवा पुर्याउनु अनि उहाँहरूको जो कामलाई सहारा नगर्दै हामी उहाँहरूको जुन धरना छ त्यसलाई अझ बृहत् रूपमा लैजानुको निम्ति हामी यहाँबाट भए पनि उहाँहरूलाई सन्देश दिन चाहन्छौँ र हामीसँग अझ पनि धेरै कार्यकर्ताहरू छन् र यसै सम्बन्धमा भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्गठन पोखरेबुङ नागरी समष्टिका हाम्रो प्रमुख सल्लाहकार हनेरी क्याप्टन इन्द्रमणि राई सेना मेडल उहाँले पनि यो वान रिङ वान पेन्सन हामीलाई अझसम्म पनि लागू भएको छैन र त्यस जन वान रेङ्क वान पेन्सनको टेबलमा असमानता छ कसैलाई कम्ती कसैलाई धेरै र हामीलाई दिनुपर्ने जो पेन्सनहरू छ त्यो आजसम्म दिएको छैन। यसलाई झट्ट सरकारले जारी गर्नुपर्छ भन्ने यहाँबाट हामीलाई सरकारलाई पनि अपिल गर्न चाहन्छौँ। यसै सम्बन्धमा हाम्रो हनेरी क्याप्टन इन्द्रमणि राई सेना मेडल उहाँले पनि 2 शब्द भनिदिनुको निम्ति म यहाँबाट निवेदन गर्दछु। हाम्रो योगेश गुरुङजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो हाम्रो जो चाहिँ रेली छ यो रेली चाहिँ जो हाम्रो जन्तर मन्तर दिल्लीमा बसिरहनु भएको हाम्रो भूतपूर्व सैनिकहरू हुनुहुन्छ जो कि सिपाहीदेखि लिएर सुबदार मेजर अनि लेफ्टेनेन्ट अनि क्याप्टेन सबै सबैको मनोबललाई हामी उचा गर्नुको लागि चाहिँ हामीले पनि
केही गर्न नसके तापनि यहीबाट भए पनि यति टाढामा भए तापनि दार्जिलिङ जस्तो जग्गामा अहिले पानी झरी भइरहेछ र पनि हामी उहाँहरूको लागि एउटा रेली गर्दैछौँ र यो हामीले सरकारलाई एउटा निवेदन चढाउने खाँचो गर्दैछौँ हामी कि सरकारले हामीलाई यो जति पनि अहिले वान ल्याङ वान पेन्सनको कुरा आयो यो कुरामा सरकारले हामी र जो जवान र जेसिओदेखि अफसर जो रेङ्क छ उता तिनीहरूसँग धेरै भिन्नता प्रकट गर्यो उहाँहरूले हाम्रो टेबलमा धेरै धेरै अन्तर पारेको छ त्यस कारणले गर्दा हामीले चाहिँ यही भन्न चाहन्छौँ कि जो पनि कुरो छ हामीले जो पाउनुपर्ने हक छ यो हामीलाई दिनुपर्छ भन्दै हामी सरकारसँग अनुरोध गर्दछौँ दोस्रो कुरो यो जो छ अफसरहरूको अफसरले ज्यादा पाउनुपर्छ हामीले कम्ती पाउनुपर्छ भन्ने कुरो होइन अफसरले चाहे उसको बेसिक पे जतिसुकै होस् लाखै रुपियाँ छ हामीलाई केही छैन त्यसको लागि उहाँहरूको त्यो बेसिक पेमा डिए जोड्दा के जोड्दा के अलाउन्स जोड्दा काफी हुन्छ हामीभन्दा चाहिँ तर हामीले चाहिँ त्यो माग छैनौँ नि त हामीले कसैले पनि त्यो कुरा गरेको छैन कि अफसरले ज्यादा पायो हामीले कम्ती पायो भन्ने तर जो हक छ एलाउन्सेस भन्छ त्यसलाई जो हाइल्टिच्युडको एलाउन्सेस छ जो चाहिँ डिसेबिलिटी एलाउन्सेस छ जो चाहिँ एमएसपी भनौँ अब एउटा विडोहरूको लागि छ यो पनि कति फरक भएर गएको छ अहिले हामीले सुनिरहन्छौँ आँखाले त देखेको छैनौँ जन्तर मन्त्रको जन्तर मन्त्रबाट भएको कुराहरू हामी सुनिरहन्छौँ त सुन्दा चाहिँ यति साह्रो अन्तर रहेछ यति साह्रो अन्तर पारेको रहेछ अफसरहरूले अफसर हाम्रो ओदामा बस्नेहरूले किनभने हामी फौजी मान्छे हो हाम्रोमा एउटा डिसिप्लिन सामेल हुन्छ त हामी सबभन्दा पहिला चाहिँ के गर्छौँ भने अब जस्तै घरमा पनि छ भने हामीले घरको बाउआमादेखि नै हामीले कुरा मान्छौँ उहाँहरूले जे भन्छ त्यही गर्छौँ त्यस्तै पाराले अझै फौजमा चाहिँ त्योभन्दा ज्यादा डिसिप्लिन भएको हुन्छ र हामीले अफसरहरूमाथि पुरा भरोसा गरेको थियौँ तर अफसरहरूले हामीलाई अन्तमा अफसरहरूले के गरे हामीलाई पछि छोडाएर उनीहरू अघि बढ्यो र हामी चाहिँ हामी जति पनि अहिले यहाँ भेला भएको छौँ उहाँहरू सबै मिलेर चाहिँ हामी सरकारलाई चाहिँ के भन्न चाहन्छौँ भने हामीलाई जो छ यो भेदभाव नराखोस् किनभनेदेखि एउटा अफसर मानिलिनुहोस् एउटा ग्लेसियरमा गएको छ एउटा जवान ग्लेसियरमा गएको छ तर त्यो अफसर अघि कहिले पनि हुँदैन पछि हुन्छ जवान र जे छ हमेसा अघि हुन्छ त्यो एउटा अफसरको त्यहाँ आँखा फुट्यो भने एउटा जवानको आँखा फुट्यो भने किन भेदभाव अफसरको त हिरामोतीको आँखा त होइन होला हाम्रो जवानको त माटोको त होइन होला र यो कुरोलाई चाहिँ गर्नु सरकारले पनि हाम्रो के प्रधानमन्त्री श्रीमान मोदीज्यू छ हाम्रो डिफेन्स मिनिस्टर के राजनाथ सिंह साहब अनि हाम्रो राष्ट्रपति श्रीमती द्रौपदी मुर्मूजी हामी सबै मिलेर चाहिँ उहाँलाई यही भन्न चाहन्छौँ अनुरोध गर्न चाहन्छौँ कि हाम्रो यो विसङ्गति जो छ हाम्रो पेमा अहिलेसम्मको पेमा जो विसङ्गति छ त्यो विसङ्गतिलाई चाहिँ दूर गरिदिनुहोस् भनेर हामी यहाँबाट निवेदन गर्दछौँ।